हामी एकदम चाहिँ अन्यलमा छौँ। 3 देखि चाहिँ आन्दोलनमा हामी माथि घरमा बसेका छौँ। अनि त्यसपछि चाहिँ आज हाम्रो अब पेशी तारिक छ। रजिस्ट्रारज्यूसित भन्दा प्राइभेट वकिल राख्नलाई मैले राखेँ कुरा। उहाँले के भन्नुहुन्छ, सरकारी वकिल कहाँ जानुहोस् विशेषमा उहाँले दिन्छन्। वहाँ जाँदा उहाँले भन्छ महाधिवक्तासित पर्मिसन गराउनुहोस्। अब सर आजै हाम्रो पेशी तारिक हो। अब यति बेला हामी कहाँ कहाँ दगुर्ने सरकारी वकिल प्राइभेट वकिल राख्नलाई? पर्मिसनै गराउँदा गराउँदा भ्याइन्छ मुद्दा त उनीहरू जितिहाल्छन् नि। यस्तो किसिमको सञ्जाल बनाएका छन्। हामीलाई अब के गर्ने? हाम्रो जुन यो जनताहरू जुन उभिया छन् उहाँहरूको पासमा चाहिँ भूमि सुधारले दिएका प्रमाणहरू, जग्गा धनीले चाहिँ दिएका जोताहा प्रमाण र हुन्डा भन्ने जो जग्गाको आस्थाको प्रमाण छ, वही यानी प्रमाण छ। तर त्यो जग्गा धनी चाहिँ लोप भयो। सानै कालदेखि इन्डिया गए, इन्डियाबाट फर्केर आएनन्, प्रेम शरण खत्री भन्ने। तर अर्को यहीँका भूमि माफियाहरू त्यहाँको एउटा नक्कली जग्गा धनी अनूप मेहरा भन्ने व्यक्तिलाई ल्याएर अनि रवि कुमार खत्री भन्ने भूमि माफिया अनि साधारण वारिसनामा बनाएर अनूप मेहरासित यहाँ प्रोसेसिङ बढाएर अनि त्यो जग्गा 34 बिघा जग्गा भूमि सुधार कार्यालयमा जब्त थियो। हदबन्दीमा त्यो रोक्का थियो जग्गा। त्यो फुकुवा गराउनलाई त्यो प्रेम शरणको मृत्यु दर्ता, प्रेम शरण इन्डियामा गए, इन्डियामा बिते। यहाँका जनताहरूले त्यो मान्छेको नाक मुख कोही पनि हेरेका छैन। त्यो व्यक्तिको चाहिँ त्यो व्यक्ति यहाँ 100 वर्ष पुरानो कहानी हो। यो व्यक्ति यही नेपालमा चाहिँ पालीनन्दन वडा नम्बर 5 मा बितेका चाहिँ मृत्यु दर्ता 2 जना वडा सचिवले त्यो बनाए मृत्यु दर्ता प्रेम शरण र उनकी श्रीमतीको। अनि अर्को चाहिँ अनूप मेहराको नाता प्रमाणित बनायो। त्यो 34 बिघा जग्गा एकजना व्यक्तिको नाउँमा आउँदैन। 3 परिवार कायम गराउनको लागि 1133 बनाउनलाई 3 परिवार कायम गराउनलाई विवाहित छोरीले अंशिका कुमारीलाई अविवाहित बनाएर नाता प्रमाणित गरायो। नाता प्रमाणितमा यी एनसिआरहरू नेपाल आएको पनि हैनन्। न उनीहरूको त्यो नाता प्रमाणितमा ल्याप्चे छ, केही छैन। तर यहीँका मान्छे त्यो रवि कुमार खत्रीले आफै ल्याप्चे लगाएर कि कुनै व्यक्तिसित ल्याप्चे लगाएर नाता प्रमाणित गरायो। विवाहित छोरीलाई अविवाहित बनाएर त्यहाँका वडा सचिवले प्रमाणित गरेर चाहिँ नाता प्रमाणित बनायो। त्यसको आधारमा त्यो 34 बिघा जग्गा भूमि सुधार हाकिम र मालपोतका हाकिम गलत टिप्पणी बनाई, गलत सरजमिन गराई, नक्कली जग्गा धनी होटलमा बसेर जग्गा 5 जना भूमि बिक्री गरिदिए। त्यो भूमि माफिया जुन जग्गा किनेका छन् त्यो पनि दुईटै देशका नागरिक छन्, नेपाल र दुईटैमा नागरिकता छ। यो जुन नक्कली जग्गा धनी छ यो अनागरिक हो, नेपालको नागरिक पनि होइन। त्यसले जुन इन्डियाबाट जुन प्रमाण नेपाल लगाएर सबै मेहरा छ, कहीँ पनि खत्री डकुमेन्टमा छैन। अर्को कुरा यो सबै हुँदै जग्गा पास भइसक्यो। त्यसपछि यो जनताहरूलाई थाहा भयो कि यो जग्गा मेरो अर्को व्यक्तिको नाउँमा गइसकेछ। यो जनता चाहिँ गुहार लगाउन चाहिँ जिल्ला प्रशासनमा पुगे अनि मालपोत कार्यालय, भूमि सुधार कार्यालय सबै पार्टीका अफिसहरूमा ज्ञापन पत्र बुझाएँ र भूमि सुधारका हाकिमलाई र भूमि माफियालाई 2 जनालाई समातेर यही जनता लगेर बुझाए सिडिओ कार्यालयमा। अनि 2 दिन थुनामा तिनीहरू प्रहरीको निरीक्षणमा बसे। त्यसपछि केही राजनीतिक का दलका नेताहरूको पाएर श्रेय पाएर तिनीहरू त्यहाँबाट छुटकारा पाए। त्यसपछि चाहिँ हामी यिनीहरूको पछि लाग्यो कि हाम्रो कसरी निकास मिल्छ भनेर 2 महिना जनता दौड्दै थाकिसके। त्यसपछि म दिल्ली पुलिसमा दिल्ली पुगेँ यसको अस्तित्व पत्ता लगाउनलाई। त्यहाँबाट पत्ता लाग्यो कि यो त छोरीको बिहे गरिसकेछ, अनि 4 वर्ष अगाडि अविवाहित बनाएर गराएछ। त्यसपछि म जिल्ला प्रशासनमा पुगेँ, सिडिओ साहब कहाँ निवेदन हालेँ कि यसको पारिवारिक विवरण माग गर्न पर्यो। पारिवारिक विवरण माग गर्दा उहाँले भन्नुभयो म यहाँबाट माग गर्न सक्दैन, म तपाईँको निवेदन पत्र पठाइदिन्छु।
गृह मन्त्रालयबाट आदेश गराउनुपर्छ। म गृह मन्त्रालय पुगेँ, गृह मन्त्रालय भन्नु डाइरेक्ट मिल्दैन तपाईँलाई, यो परराष्ट्र मन्त्रालयबाट जान्छ। परराष्ट्र मन्त्रालयमा पत्र दिनुभयो, परराष्ट्र मन्त्रालय पुगेँ, परराष्ट्र मन्त्रालयबाट चाहिँ नेपाल दूतावास दिल्लीको लागि पत्र गयो, इमेल एउटा पत्र मलाई दिनुभयो, तपाईँ जानुस् त्यहाँबाट पाउनुहुन्छ। म दिल्ली पुगेँ नेपाल दूतावासमा पुगेपछि उहाँले के भन्नुभयो, तपाईँलाई हातोहात मिल्दैन, यो चाहिँ गृह मन्त्रालय मार्फत जान्छ, यहाँको गृह मन्त्रालयमा यो पत्र जान्छ, गृह मन्त्रालय चाहिँ प्रहरी थानामा माग गर्छ, आएपछि हामी पठाइदिन्छौँ, तपाईँ जानुस्। हामी विश्वस्त भएर घर फर्केँ। 6 महिना बितिसक्यो, त्यहाँबाट पत्र आएन, जवाबै आएन। जवाब नआएपछि फेरि म पुगेँ दिल्ली पुगेँ, यो डिसिएमको अफिसमा चाहिँ भित्रै पस्न नदिने त्यस्तो तिनीहरू बनाएको थिए योजना। अब म चाहिँ जबरजस्ती चाहिँ पिएलाई धक्का दिएर म चाहिँ भित्र पसेँ। डिसिएमलाई पनि गएर भने के हो हजुर, चाहिँ हामी जवाब पनि पाएन, हामी अनि के भयो हाम्रो जवाब। यहाँबाट फोन त घरिघरि म गरिरहेको थिएँ, महिनामा 8-8 दिनमा गरिरहेको थिएँ। अब जान्छ भन्दै त्यो जवाब आएन। त्यसपछि डिसिएमसित कुरा गरेँ, उनले भने हामी भने जस्तो होइन, यो गृह मन्त्रालयबाट आउने कुरा आएपछि हामी पठाउने, आएकै छैन, के गर्ने। ठिक छ, आएको छैन भने मलाई पठाउनुहोस् अथवा आफ्नो कर्मचारी दिनुहोस्, म गृह मन्त्रालयमा पनि प्रवेश गर्छु। उनले भने यो नेपाल जस्तो छैन, यहाँ जो पायो उसले प्रवेश गर्न पाउँछ। अब त्यस्तो छ भने तपाईँहरू त पाउनुहुन्छ नि, आफ्नो कर्मचारी पठाउनुहोस् मेरो साथमा। होइन, हामी पनि त्यस्तै सित्तिमिति प्रवेश गर्न पाउँदैन, पर्मिसन गराउन पर्छ भनेर तपाईँ विश्वास हुनु, जानुहोस् म पठाइदिन्छु भने भाइ फेरि फर्काइदियो। त्यसपछि फेरि फर्केर आएँ। तेस्रो पटक चाहिँ गएर त्यो मान्छेलाई निवेदन हालेर त्यहाँको मियावाली नगर दिल्ली पुलिस थानामा मैले निवेदन हालेर त्यहाँका ठुला नेताहरूले लगाएर त्यो मान्छेलाई अरेस्ट गराएँ, अनुप मेहरालाई। त्यो कागजात प्रमाण यहाँ छ, हजुरहरू चाहनुहुन्छ भने म देखाउँछु। अनि त्यो व्यक्तिलाई त्यहाँ पुलिस थानामा झिकाएर बयान गराएँ। बयानको क्रममा इन्सपेक्टर मनोज भाटियाले चाहिँ बयान गराउनु भयो। उहाँले भन्नुभयो उहाँ चाहिँ नेपालबाट आउनुभएको छ, एमबिसीबाट पनि पत्र आएछ, अनि तपाईँ चाहिँ नेपाल सरकारको 34 बिघा जग्गा, यहाँको 51 एकड़ जमिन तपाईँ चाहिँ गबन गर्नुभएको छ उहाँको भाषामा, इंडियन भाषामा। आपने जो है ये 34 बीघा ज़मीन नेपाल का 34 बीघा, यहाँ का 51 एकड़ ज़मीन गवर्नमेंट का आपने गबन किया है। तो कहा कि नहीं, हम गबन नहीं किए हैं, हमारा पैतृक संपत्ति है, बेचा है। कहा जब तुम्हारा पैतृक संपत्ति था, पैतृक संपत्ति ही आता है, 34 बीघा सीलिंग में जाएगा तुम्हारा। हदबंदी जब 11 बीघा में हदबंदी है तो 34 बीघा कैसे बेच पाएगा? और रात तुमने पैसा कहाँ रखा है? तो कहा कि पैसा हमारा नेपाल गवर्नमेंट में, नेपाल बैंक में है। कहा कि कौन किया? कहा कि हमारा भाई है, लगता है रवि कुमार खत्री करा। कहा था अच्छा तुम्हारा परिवार में कितने लोग हैं? कहा हमारी बीबी है, लड़का है, लड़की है। कहा इन लोगों शादी हुआ कि नहीं? कहा सबका शादी हो गया। कहा कब हुआ है? कहा 2013 में। कहा जब 2013 में शादी हो गया तो ये प्रमाण आगे टेबल पर मैंने रखा था। तो कहा कि ये 2017 में तुमने नाता प्रमाणित करवाया तो अविवाहित करके क्यों करवाया, क्यों गलत करवाया? कहा सर हमको नहीं मालूम है, नेपाल का भाषा में नहीं बूझता है, वही रवि कुमार खत्री हमारा वारिस है, वही करवाया है। कहा था तुम लोग नेपाल गया था, ये फोटो लगा तुम लोग, लेप्चे लगा तुम लोग लगाया है। कहा नहीं हम लोग नेपाल कोई नहीं गया है। कहा तो डुप्लीकेट कौन कराया? कहा हमारा रवि कुमार खत्री वारिस है, वही करवाया है। कहा ठीक है, तो तुम नेपाल का भाषा नहीं बूझता है तो राशन कार्ड जुन 4 पेपर हुन्छ नि हाम्रो हार्ड पेपर, त्यो साइजको चाहिँ उसले राशन कार्ड लगाएको थियो इन्डियाको आफ्नो। त्यो राशन कार्ड 2000सम्म त्यो पाइए थियो, त्यो 4 लाइन पेपरवाला। अनि उसले 2007 को बनाएर ल्याएको थियो डुप्लिकेट। उसले भन्यो त यो डुप्लिकेट कागज तपाईँ आपने क्यों वहाँ नेपाल में लगाया डुप्लिकेट कागज? कहा सर लगा कांपने हो डर से। कहा कि सर ठीक है हम और कागज कल 10 बजे पेश करेंगे। कहा ठीक है, लेकिन तुमने जितना काम कराया सब डुप्लीकेट करवाया है। नेपाल गवर्नमेंट अगर ये बयान मांगेगा तो हम यहाँ से बयान तुम्हारा पठा देंगे, अगर गवर्नमेंट मांगेगा तुमको तो हम तुमको भी उठाकर नेपाल भेज देंगे। हमको कहा कि कहा आप जाइए नेपाल गवर्नमेंट से मांग करिए कि तो अंतर्राष्ट्रीय मामला पर आपको हम बयान पत्र नहीं दे सकते हैं,
गवर्नमेंट मांगेगा तो हम बयान पत्र आपको हम भिजवा देंगे। और दूसरी सवाल कि अगर ये आदमी को मांगेगा तो इंटरपोलो लगाइए। अख्तियार मुद्दा हालेपछि सबजनालाई अनुसन्धानमा लियो। 2 वर्ष अनुसन्धान गरेर सबजनालाई 3वटा वडा कार्यालय, 5 जना कार्यालय प्रमुख लगायत मालपोतका हाकिम, 2 जना भूमि सुधारका हाकिम, जतिजना जग्गा खरिद बिक्री गरेका छन् तिनीहरू सबै मिलाएर 24 जनालाई प्रतिवादी बनायो। त्यसले 24 जना प्रतिवादी मध्ये 1 जना त्यो जग्गा नकली जग्गा धनी अनुप महरालाई पटक पटक त्यसले अख्तियारले काट्यो। त्यो हाजिर भएन। विदेशमा भएको कारणले अख्तियारले त्यसको माथि वारन्ट जारी गर्यो। यो नेपाल सरहदभित्र फेला परेको खण्डमा यसलाई कारबाही चलाउने गरेर यसलाई अहिले केही गर्न परेन, वारन्ट जारी गर्यो अख्तियारले। अनि अरूजनालाई विशेषमा मुद्दा चलायो। सबजना जतिजना भ्रष्टाचार थिए कर्मचारीहरू, मालपोत, भूमि सुधार र वडाका सचिवहरू र किनबेच गर्ने जति व्यक्ति थिए सबजना चाहिँ सबजनामाथि अभियोग लाग्यो। अभियोग लागेपछि यिनीहरू धरौटीमा चाहिँ छुटकारा पाए त्यहाँ अदालतबाट, विशेष अदालतबाट। विशेष अदालतबाट छुटकारा पाएपछि एउटा प्रदीप सुनार भन्ने जुन जग्गा खरिदेछ त्यसले यो जग्गा धनी नकली जग्गा धनीलाई आफ्नो बकपत्रको दिन चाहिँ हामी वडाका अध्यक्ष म उजुरी जनता पनि थिए साथमा। अनि त्यहाँ सरकारी वकिलका अधिवक्ता लक्ष्मी किशोर शर्माजीलाई जहाँ खटाउनु भएको थियो, उहाँलाई मैले भने हजुर चाहिँ अब पेशीमा गइराख्नु भएको छ, बकपत्र गराउन कमसेकम मिसिल अध्ययन गरेर जानुहोस्। उहाँ भन्नुभयो यहाँ त धेरै धेरै मिसिलहरू छन् नि, हजुरले भने थोरै हुन्छ हामी गर्छौँ नि। मैले ठिक छ। अनि उहाँलाई मैले मेरो पासमा जुन नक्कलहरू थियो अभियोग लगाएको अख्तियारको त्यो नक्कल म उहाँलाई देखाएँ। यो व्यक्ति आज आएछ अदालतभित्र बकपत्र गर्न, यसको माथि चाहिँ गरेर त्यो व्यक्तिको चाहिँ प्रतिवादीमा कहाँ बकपत्र गर्न पाउँछ, मुलजिममा गर्न पाउँछन्। दुईटा कुरा, एउटा वारन्ट उसको माथि, एउटा प्रतिवादीमा बकपत्र। त्यो विशेष अदालतका कर्मचारी, विशेष सरकारी वकिलहरू मिलेर त्यो मुद्दा कमजोर बनाउनलाई अनि यो कसुरदारलाई निर्दोष बनाउनको लागि अनि यो योजनाबद्ध चाहिँ उसलाई बकपत्र गराएँ। त्यसपछि म बकपत्र त यिनीहरू गराइसकेँ। म अख्तियार पुगेँ। अख्तियारको आयुक्तज्यूसँग र त्यहाँका अधिवक्ता एकजना पाठक सर हुनुहुन्छ, उहाँको अगाडि मैले यो कुरा राखेँ। उहाँ अचम्म पर्नुभयो, यो सरकारी वकिलले किन यस्तो गरायो अनियमित काम। तुरन्त उहाँ चाहिँ फोन लगाएर चाहिँ धुरो सरको पासमा फोन लगाउनु भयो। भयो ल, त्यसको बारेमा पनि म भनिरहेको छु। अनि त्यसपछि चाहिँ अब त्यो मुद्दा कमजोर गराउनको लागि अध्यक्षको कुरा मैले राखिदिन्छु। अब यो टुङ्गिन लागेको छ, 2 मिनटको कुरा छ। अनि उहाँले चाहिँ त्यो कुरा भयो। हामीलाई सरकारी वकिल र यो सरकारी अदालत, विशेष अदालतले म उजुरीकर्ता मलाई पनि त्यहाँ बस्न दिन्न, अनि म प्राइभेट वकिल राख्न चाहन्छु भने प्राइभेट वकिल पनि राख्न दिन्न। अनि अख्तियारले चाहिँ त्यो भन्यो कि तपाईँ एउटा निवेदन हाल्नुहोस्, त्यो वकिललाई म यहाँ उपस्थित गराउँछु, हाजिर गराउँछु, किन यस्तो गरेको। अनि त्यो गर्नुभयो। त्यसपछि त्यो वकिलले चाहिँ मलाई भन्नुभयो सर तपाईँ किन यस्तो गरिदिनु, म बहसको बेलामा एउटा निवेदन हालेर त्यो खारिज गराइदिन्छु। म खारिज कुरा होइन, त्यो व्यक्तिलाई वारन्टेड मान्छे तपाईँ ल्याएर हाजिर गर्नुहोस्। हाजिर भएको व्यक्तिलाई तपाईँ हातबाट किन फुस्काउनु भयो। त्यस्तो गल्ती चाहिँ जानी गर्नुहुन्छ भने हाम्रो आँखामा धुलो झोक्नुहुन्छ भने हाम्रो देशको स्थिति के हुन्छ। मैले भने अब चाहिँ त्यो विशेष अदालतले फेरि बिचमा एउटा मिस्टेक के गल्ती गरेका छन् कि यहाँबाट सजमिन खटाएर 3-4 जना कर्मचारी गएर चुप गुमायो। जनतालाई पनि थाहा छैन, म उजुरीकर्ता मलाई पनि थाहा छैन। अनि यिनीहरूलाई जग्गा नकली जग्गा धनीलाई असली जग्गा धनी बनाउनलाई त्यहाँबाट सरजमिन बुझेर ल्याएछन्, हामीलाई केही पनि थाहा छैन। त्यो पनि चुप गुपमा गरेका हुन्।
अब आज चाहिँ हाम्रो 31 गते पेशिरहेछ मुद्दा। यो मुद्दा जित्नको लागि उनीहरू योजना बनाएका हुन्। त्यसमा सबभन्दा माफिया टीकाराम गेवाली समेतका कर्मचारीहरू परेका छन्। त्यो कार्यालय मालपोत कार्यालय प्रमुख थियो। पछि चाहिँ त्यहाँबाट यस्तो काम गरेपछि नेपाल सरकारको नीति कस्तो रहेछ, जबकि उसलाई डिमोसन गर्नु ठाउँमा त्यसलाई प्रमोसन गरेर उप सचिव मन्त्रालयको भयो। अनि यो अभियोग लागेपछि त्यो चाहिँ अहिले निलम्बितमा छ। त्यो आफ्नो पहुँच बल चाहिँ भित्रको राजनीतिक र आफ्नो पैसाको अनि माफियाहरू चाहिँ आफ्नो पैसाको बल त्यहाँ लगाइरहेका छन्। यो जनता चाहिँ 65 घर धुरी भएका जनता, यो जनताको घर समेत त्यो जग्गामा छ। अहिले चाहिँ घर विहीन भइरहेछन् यो जनता। जनताको हातमा चाहिँ प्रमाण पनि छ। जनता त्यो पहिलाको जुन जिम्मेदार प्रेम शरण खत्री छन् उनलाई यिनीहरूले पैसा पनि बुझाएका छन्। भूमि सुधारले प्रमाण पनि दिएका छ। प्रमाण उनीहरूको हातमा पनि छ। ल देखाउनुहोस् तपाईँहरू प्रमाण। भूमि सुधारले दिएका प्रमाण अनि किसानले दिएका प्रमाणहरू यहाँहरूको हातमा छ। अहिले त्यही कुरा चाहिँ हामी अध्यक्षज्यूलाई लाएर चाहिँ बुझाएँ। एउटा ज्ञापन पत्र हामी बुझाएँ। हामी एकदम चाहिँ अन्यलमा छौँ। 3 देखि चाहिँ आन्दोलनमा हामी माथि घरमा बसेका छौँ। अनि त्यसपछि चाहिँ आज हाम्रो अब पेशी तारिक छ। रजिस्ट्रारज्यूसित भन्दा प्राइभेट वकिल राख्नलाई मैले राखेँ कुरा। उहाँले के भन्नुहुन्छ, सरकारी वकिल कहाँ जानुहोस् विशेषमा उहाँले दिन्छन्। वहाँ जाँदा उहाँले भन्छ महाधिवक्तासित पर्मिसन गराउनुहोस्। अब सर आजै हाम्रो पेशी तारिक हो। अब यति बेला हामी कहाँ दगुर्ने सरकारी वकिल प्राइभेट वकिल राख्नलाई? पर्मिसनै गराउँदा भ्याइन्छ मुद्दा त उनीहरू जितिहाल्छन् नि। यस्तो किसिमको सञ्जाल बनाएछन्। हामीलाई अब के गर्ने? अब मलाई पनि बोल्न अधिकार दिन्नन्, मलाई पनि छिर्न पनि दिन्नन्। म उजुरीकर्ता हो। उजुरीकर्ताले कमसेकम बसेर चाहिँ सुन्न त दिन पर्यो नि। जनताको पिरमार्का के असर परिरहेछ मलाई पनि सुन्न मौका दिँदैनन्। यसको लागि त्यही गुनासो लिएर हामी यहाँ आएको थियौँ अध्यक्षज्यूलाई। अध्यक्षज्यूले भन्नुभएको छ ल यो कुरा चाहिँ म अहिले चाहिँ पुर्याउँछु सबै ठाउँमा, तपाईँ पाउनुहुन्छ। आश्वासन दिनुभएको छ तपाईँहरू अदालततिर जानुहोस्। अब तपाईँहरू चाहिँ आफ्नो काममा लाग्नुहोस्। मेरो काम जुन छ म गर्छु। हामी एकदम विश्वास छ। विश्वासका साथमा हामी फेरि अब अगाडि बढिरहेछौँ अदालततिर।